सामान्य फल कार्तिक पूर्णिमाको उत्सव अर्थात् पर्वको विषय। सामान्य फल सूत्रको अर्थ विषयवस्तु। यस सूत्रमा बिम्बिसार राजाका पुत्र अर्थात् छोरा अजातशत्रुद्वारा विभिन्न प्रकारका व्यक्तिहरूले स्वयं आफूलाई भगवान घोषित गरेर बसेका श्रमणहरूसँग एक विशेष प्रश्न सोधिएकोमा यसको बारेमा जुन उहाँलाई सामान्य फल सूत्र अर्थात् अपभ्रंश संस्कृति भाषामा समकक्ष अर्थ सामान्य फल सूत्र दीर्घ निकायको 34 सूत्रहरूमध्ये दोस्रो सूत्र हो। यसको शाब्दिक अर्थ हो एउटा श्रमणको सठिक जीवन जिउनुको फल कस्तो हुन्छ, उनीहरूले दिएको अनुसारको उत्तर हो। त्यो प्रश्न थियो के श्रमण अर्थात् श्रमणको जीवन जिउनाले पनि कुनै यस्तो फल प्राप्त हुन्छ जुन आचरणबाट तत्क्षण अहिले नै र यहाँ नै साक्षात्कार दर्शन होस् अर्थात् पारलौकिक कल्पनाहरूप्रति आधारित नहोस्। त्यो प्रश्न उहाँबाट निम्नलिखित 6 प्रकारका श्रमण अर्थात् श्रमणहरूसँग सोधियो जुन सबै विभिन्न मतहरूलाई मान्नेवाला थिए। 1. पुराण कश्यप, 2. मखली गोसाल, 3. अजित केश कम्बली, 4. पकुद कचायन, 5. निगण्ठ नाथपुत्त, 6. सञ्जय बेलठपुत्त। यस विषयमा ती प्रत्येक व्यक्तिहरूले आफ्नो मत अनुसारको उत्तर दिए जसबाट अजातशत्रु सर्वथा असन्तुष्ट रहनु पर्यो। अन्त्यमा उहाँले यही प्रश्न तथागत गौतम बुद्धसँग सोद्धा बल्ल जसको उत्तरबाट उहाँलाई सन्तुष्ट मिल्यो। यसरी भगवन्तले अजातशत्रु राजालाई जुन त्यो कार्तिक पूर्णिमाको दिनको रात्रिकालको समयमा सामान्य फल शुद्ध धम्म देशनालाई उपदेश गर्नुभएको थियो हो, त्यसैको आधारमा कार्तिक पूर्णिमाको दिनलाई सामान्य फल दिवस अर्थात् दिन भनेर यो पर्वलाई निर्धारित रूपमा मनाउने गरिन्छ अर्थात् चलन नै छ। सामान्य फलको मतलब हो भिक्षु धारण गर्नुको लाभलाई उपदेश गर्नु भएको दिन हुनाले पनि कार्तिक पूर्णिमाको दिनलाई संघहरूको बडो चाड अर्थात् दिन हो भनेर पनि भन्न सकिन्छ। सामान्य फल सूत्र दीर्घ निकाय शिलखण्ड वग पालीमा आउँछ। सामान्य फल सूत्र भिक्षु संघहरूको लागि एउटा दर्पण छाया जस्तै हो जसबाट आफ्नो शील आचरण राम्रो छ वा राम्रो छैन भन्ने कुरालाई यस सूत्रबाट छर्लङ्ग त्यसको प्रतिबिम्बित हुन सक्दछ। सामान्य फल सूत्र मनुष्य दायकहरूको लागि पारद अर्थात् पाराको तराजु जस्तै हो। आफूहरूले मान्यता दिएर अर्थात् मान गरेर पुज्ने गुरु आचार्यहरूको आचरण सहीमा ठिक छ बेठिक अथवा सही छैन भन्ने कुरालाई यस सूत्रको माध्यमबाट तौलिएर हेर्न पनि सकिन्छ। अजातशत्रुले पनि ज्ञान कलिलो छँदाको समयमा देवदत्तको व्यवस्थित आन्दोलनलाई मान्नु परेर देवदत्तसँग प्रभावित भएर विवशवश मान्यता दिँदै नजिकबाट पुग्नु परेको थियो। बेठिक झुठा वा गलत गुरुहरूबाट अत्यन्त संसारभरि उल्टो घनघोर कालो अन्धकार पटाइदिए चाहिँ गुरु गलत थाप्नुको कारणले नै आफ्ना जन्म दिने पिताजी बिम्बिसार राजालाई हत्या गरेर मार्ने सम्मको ठुलो भारी महाअपराध गरुङ्गो कसुर गर्न बाध्य हुनु परेको थियो। अजातशत्रुले पिता बिम्बिसारलाई हत्या गरे पश्चातबाट प्रत्येक रातमा निद्रा नलाग्ने रोगको वेदनाले ग्रस्त सताउन थाल्यो। अजातशत्रुको आँखामा सहस्र भालाले 1000 ठाउँ भन्दा बढी रोपाई खाएर दुखद वेदना अनुभूति गरेका थिए। त्यस वेदनाको पीडाबाट छुटकारा पाउनलाई कुनै पनि ठूला वैद्य उत्तम जडी औषधिहरूले पनि निको पार्न सकिरहेको थिएन। कार्तिक पूर्णिमाको एक रात्रिमा अजातशत्रुलाई थरीथरीका समस्त आमत्यहरूले मिलेर सम्मेलन समूह समाजद्वारा आयोजित गरेर शिरशिरे हिउँ बादल र धुस्से परेको मनोरञ्जन र त्यो नराम्रो 5 प्रकारका दृश्यहरूबाट जुन लुप्त भएको छर्लङ्ग खुल्ला सुनसान सम्भावना शान्तको आनन्दले भरिभराउ भएको त्यो जुन कार्तिक महिनाको पूर्णिमाको रात्रिको सौन्दर्य रमणीय दृश्य हेरेर अनुभूति राम्रो परिभोग गर्न सक्ने रात्रि हो। यो असाध्यै रमाइलो भएको एउटा रात्रि अर्थात् रात हो। हेर्न अथवा दृश्य प्रदर्शन गर्न सुयोग्य भएको यो शुभ समयको एक रात्रि हो भनेर त्यस कार्तिक पूर्णिमाको रात्रिको वर्णन यस प्रकारले गरे। यहाँ अजातशत्रु वास्तवमा रमणीय मनोहर सौन्दर्य परिभोग अनुभूति गर्न चाहने एक प्रकारका व्यक्ति भएको देखिन्छ। अजातशत्रुले अहिलेको जस्तो रमणीय शान्त रात्रिमा कुन प्रकारका श्रमण वा भिक्षु अर्थात् ब्राह्मणहरूको दर्शन गरे उहाँको चित्त सुख शान्त छर्लङ्ग हुन सक्ला भनेर सोध्दा
आमात्यहरूले उहाँहरूका नजिकमा भएका आफ्ना 6 प्रकारका तिथीय गुरुहरू मध्ये उहाँहरूका आफ्ना आफ्ना नामलाई भनेर बताए। राजाको अनुसार परामर्श दिने पुद्गलहरू धेरै जसो समादृष्टि नभएका रहेछन् भन्ने कुरा उहाँलाई होस अर्थात् थाहा भयो। पुराण कश्यप गुरु चाहिँ अक्रियवादलाई प्रसारण गर्दथे, अर्थात् केही पनि गर्न नपर्ने भन्ने सम्प्रदायवादी थिए। यो कठिनाई झन्झटहरू केही पनि नगर्ने वा नगर्नु भन्ने वादीसँग मिल्दछ। अजित केश कम्बल गुरु पनि नत्थिकवाद अर्थात् नास्तिकवाद केही पनि छैन भन्ने सम्प्रदायवादी थिए। मक्खली गोसाल गुरु चाहिँ अहेतुक अर्थात् कुनै हेतु नभएको कारण कार्यलाई त्याग्ने सम्प्रदायवादी थिए। पकुद कचयन गुरु चाहिँ अकदवाद अर्थात् अकृतवाद वा अकर्तवादी जस्तै अपरिवर्तनीय, केही पनि गर्न नपर्ने, केही गर्न पनि नपर्ने, केही बनाउनु पनि नपर्ने सम्प्रदायवादी थिए। सञ्चय बेलट्ठ गुरु चाहिँ अमरा विक्षेपवाद, आफू जोगिएर अर्थात् तर्किएर कुरा चपाएर अर्थ घुमाउँदै सजिलो खोजेर बाँच्ने सम्प्रदायवादी थिए। निकण्ठ नाटपुत्त गुरु चाहिँ चातुया मसङवरवाद, 4 प्रकारका नियन्त्रित गरेर रोक्ने 3 प्रकारका कर्मलाई संयम गर्ने आधुनिक जैन सम्प्रदायवादी थिए। अजात शत्रु राजाले आमत्यहरूको यस वृत्तान्त परामर्श प्रस्तुतलाई अस्वीकार गरेर गुरु जीवकलाई प्रश्न गर्दा जीवकको परामर्श अनुसार गौतम बुद्ध भगवान कहाँ जानलाई यसरी प्रबन्ध मिलाइदिनु भयो। गुरु जीवकले महाराजाको नजिकमा पुरुष अंगरक्षकहरू एकजना पनि नराखिकन स्त्री अंगरक्षकहरूलाई पुरुषहरूको पोसाक पहिराएर राजाको पछि पछि लाग्न लगाउनु भयो। हात्ती सवारी 500 मा अंगरक्षकहरू बनाएर स्त्री सैनिक 500 लाई पछि लगाएर सुरक्षा गर्नलाई हुकुम दिएर भगवन्तको बिहारमा जान यसरी प्रबन्ध मिलाइदिनु भयो। अजात शत्रु राजा भगवन्त कहाँ भगवन्तलाई दर्शन गर्न गएको बेला कार्तिक पूर्णिमाको दिनको जाडो ठण्डा रात थियो। यस बेला भगवानले राजगृह नगरको नजिक आम्र अर्थात् आँपको बगैँचा वा उद्यानमा बिहार लिनु भएको थियो। भगवन्तले आराम लिनु भएको वन बिहारमा गएको यस बेला रात परेको हुनाले एउटा घनघोर जंगल अर्थात् धेरै वृक्षहरूले ढाकिएको एउटा अरण्य वनमा यस 2 कारणले पछि लागेर आउने सैनिकहरू सबैले आगोको राँको बाल्दै उज्जवल पार्दै समायोजन गरेर जानुपर्ने थियो। यस अग्निको राँकोलाई पौराणिक वाक्य अनुसार रस्ता देखाउने वाला अग्नि अथवा प्रकाश राँको बाल्ने चलन दण्ड उक्का अर्थात् कत्तिको उत्सवलाई म्यानमारमा रजाउडाङ, थाईमा लयाकरथङ भन्ने गरिन्छ। यो पर्वलाई एसियामा धेरै ठाउँमा बडो धुमधामका साथ दीपोत्सव, दीप जलाएर अग्निको दीपावली वा बलोन उडाउँदै धेरै रहर लाग्दो गरी मनाउने प्रथा नै धेरै पौराणिक छ। अजात शत्रु र सुरक्षा धरोती परिषदहरूले कार्तिक महिनाको पूर्णिमाको रातमा राँको बालेर बाटो देखाउने वाला अग्नि अथवा प्रकाश राँको लहर दण्ड उक्का अर्थात् दण्ड दीपिका बाल्दै आएकोलाई आधार लिएर यो उत्सव वा पर्वलाई यसको माध्यमबाट नै यसरी मान्य रटना बनेर आयो। अजात शत्रुले भगवन्तसँग सादरपूर्वक बिन्ती चढाएर आफूलाई जान्न इच्छा भएको विषय बारेमा प्रश्न गर्दा भए। महाअतुलनीय भो भगवन्त, लोकमा 18 प्रकारका विद्या आदि गरिएकाहरू जसले प्रसिद्ध हुनु भएको हुनाले जस्तै प्रत्यक्षमा तत्कालीन उपस्थिति लाभ गर्न सक्ने हुन्छ, त्यस्तै गरी भिक्षु धारण गर्नाले प्रत्यक्षमा तत्कालीन उपस्थिति लाभ गर्न सक्ने हुन्छ र भगवन्त, मैले 6 जना व्यक्तिहरू जुन तिथीय गुरुहरूलाई पनि सोधिसकेको छु, उनीहरू सबैले आफ्नो सम्प्रदायलाई मात्र बताएर आफ्नो कला अनुसार मात्र कुरो घुमाउने गर्दछन् भगवन्त भनेर सामान्य फल भिक्षु धारण गर्नुको प्रत्यक्षमा तत्कालीन उपस्थिति लाभ गर्न सक्ने बारेमा यसरी गम्भीर पूर्वक प्रश्न राखे। भगवन्तको उत्तरलाई सारस छोटकरीमा व्याख्या गर्ने हो भने भिक्षु धारण गर्नुको प्रत्यक्षमा तत्कालीन उपस्थिति लाभ गर्न सक्नेहरू मध्ये अर्थात् प्रत्यक्ष जसको प्रतिफल 1. राजाको जीवन सम्बन्धित राजदण्डबाट छुटकारा हुने लाभ हुन्छ। 2. कर उठाउनुको अभिभारबाट छुटकारा हुने लाभ हुन्छ। 3. पातिमोक्ष संवरशीलद्वारा शुद्ध परिपूर्ण अपायबाट छुटकारा हुने लाभ हुन्छ। 4. दुश्चरित धर्महरूबाट जोगिएर दुश्चरित दुःखबाट मुक्त भएर चुलशीलद्वारा पूर्ण परिशुद्ध हुने लाभ हुन्छ। 5. रङ्गमञ्च, नृत्य, उत्सव, त्यौहार, पर्वहरू आदि, खेलबाजी, प्रतियोगिता आदि नराम्रा शब्द कुराहरूको विविधता आदिहरूबाट जोगिएर यस दुःखहरूबाट छुटकारा पाएर मध्यमशीलद्वारा सम्पन्न हुने लाभ हुन्छ। 6. नक्षत्र, ज्योतिष, यात्रा, सुमात्रा, उपचार गरिदिने आदिहरूबाट जोगिएर आजीव परिशुद्धिशीलद्वारा उचित
ठिक महाशीलद्वारा सुसम्पन्न हुने लाभ हुन्छ। 7. 6 प्रकारका इन्द्रियहरूबाट अकुशल नहुने गरी नियन्त्रित गरेर रोक्न सक्ने लाभ हुन्छ। 8. सती अर्थात् समृद्धि वा होशद्वारा परिपूर्ण हुने लाभ हुन्छ। 9. सम्पजन्य भन्ने कुन राम्रो कुन नराम्रो भन्नेलाई स्पष्ट विवेक गरेर छुट्याउन सक्ने धर्मको ज्ञान लाभ हुन्छ। 10. सन्तोष आजीविका गर्न सन्तुष्टि हुने लाभ हुन्छ। 11. 5 प्रकारका निवारण वा रोक्ने धर्म विघ्न बाधाबाट छुटकारा पाउन सक्ने लाभ हुन्छ। 12. 8 प्रकारका विद्यायानद्वारा परिपूर्ण भएर मार्गफल प्राप्त गर्न सक्ने लाभ हुन्छ। माथि उल्लेखनीय लाभ धर्महरू सामान्य फल भन्ने भिक्षु धारणद्वारा प्रत्यक्ष रूपमा तत्कालीन उपस्थिति लाभ गर्न सक्ने धर्महरू हुन्। अजातशत्रु राजाले सामान्य फल धर्म देशनालाई श्रवण गर्न पाएको हुनाले निद्रा नलाग्ने रोग त्यो बिल्कुलै हराएर गयो। त्रिरत्न प्रति गम्भीरतासँग डुबेर श्रद्धापूर्वक विश्वास बढेर आयो। पृथक पुद्गलहरू मध्ये त्रिरत्न प्रति परिपूर्ण विश्वास गरेर रुचाउने आदर सत्कार गर्ने पुद्गलद्वारा यतदग्ग अभिलेखबद्ध भए। धेरै दुःख कष्टकर भएको अविची नरकमा पतन हुन नपरिकन केही हल्का फुल्का दुःख भोग गर्नुपर्ने लोहकुम्भी सानो नरकमा मात्र जुन पितालाई हत्या गरेकोमा भोग गर्नुपर्ने भए। अजातशत्रु पछि आउने अनागत कालमा विजितावि नामकद्वारा पचेका अर्थात् प्रत्येक बुद्ध हुनेछन्। अजातशत्रु राजाले प्रथम सङ्घायान चढाउँदा दायकद्वारा आफ्नो अभिनेतृत्वको कर्तव्यलाई सुन्दर गरी निभाएका थिए। भगवन्तको धातुहरूलाई सङ्कलित सुरक्षा गरेर मठहरू निर्माण गरेका थिए। बुद्ध शासन सम्वतलाई अचुक ठिक तरिकाले विगत कार्य उपयोग अनुमति गर्न पाइएकोमा हामीहरूको लागि अजातशत्रु राजाको ठुलो उपहार छ। त्यस पश्चात श्री धम्माशोक अर्थात् श्री धर्माशोक राजाले अजातशत्रु राजाले सङ्कलन जम्मा पारेर राखेका धातुहरूलाई खोजी गरेर 84 चैत्यहरू निर्माण गरी पूजा गरेर शासन गरेका हुनाले पछि आउने बुद्ध धार्मिकहरूलाई पनि सरलतासँग दर्शन गर्ने मौका मिल्यो। कार्तिक पूर्णिमा सामान्य फल पर्व दिवसको बारेमा जान्नुपर्ने कुराहरू। अतुलनीय तथागत भगवन्तले अजातशत्रु राजालाई कार्तिक पूर्णिमाको दिन सामान्य फल शुद्ध धर्म देशना उपदेशलाई विशेष राखेर कार्तिक पूर्णिमा सामान्य फल पर्व दिवसलाई मनाउने गरिन्छ। 1. सामान्य फल भन्नाले श्रमण वा भिक्षु धारण गर्नुको लाभ भन्ने अर्थ लाग्दछ। 2. भिक्षु धारण गर्नुको दुर्लभ शुभ लाभलाई उपदेश गर्नुभएको दिन भएर सङ्घ दिवस पनि भन्न सकिन्छ। 3. सामान्य फल शुद्ध दीघनिकाय शिलखण्ड वग्ग पालीमा आउँदछ। 4. सामान्य फल शुद्ध भिक्षुहरूको लागि ऐना अर्थात् दर्पणमा छाया जस्तै भएर आफ्नो आचरण शील राम्रो छ छैन भन्ने कुरालाई यस सूत्रद्वारा स्पष्टसँग छर्लङ्ग देखाइदिन्छ। 5. सामान्य फल शुद्ध मनुष्य दायकहरूको लागि पनि पारदको तराजु जस्तै भएर आफूले मान्यता दिँदै पुजेर मानेका गुरुहरूको सही ठिक आचरण छ छैन भन्ने कुरालाई पनि यस सूत्रबाट स्पष्ट तोलेर हेर्न सकिन्छ। 6. अजातशत्रु राजाले गल्तीले देवदत्तलाई चिन्न नसकेर आफ्नो गुरु थापेर आफ्नै पिता हुने बिम्बिसारको हत्या गरेको भारी कर्मले गर्दा निन्द्रा नलाग्ने वेदनाले ग्रस्त सताएको थियो। 7. यस वेदनालाई उपचार गर्नको निम्ति आमत्यहरूको सल्लाह विचार परामर्श अनुसार 6 प्रकारका तीर्थीय गुरुहरूसँग भिक्षु धारण गर्ने लाभ अर्थात् सामान्य फललाई विचार गरेर परीक्षणका लागि सोद्धा सही सन्तुष्ट हुने उत्तर नै प्राप्त भएन। 8. अन्त्यता वैद्य गुरु जीवकको सुझाव अनुसार राजगृह नगरको नजिक गुरु जीवकद्वारा दान गरिएको आँपको बगैँचामा बिहार लिनु भएको भगवन्त कहाँ गएर बिन्ती चढाए पश्चात अजातशत्रुलाई जान्न इच्छा भएको भिक्षु धारण गर्नुको जुन लाभ सामान्य फललाई यसरी बल्ल जान्न पाए। 9. अजातशत्रु राजाले सामान्य फल शुद्ध धर्म देशनालाई श्रवण गरे पश्चातबाट बुद्ध शासनलाई सक्रिय रूपमा परिपक्व गरी श्रद्धापूर्वक पूर्ण विश्वास गरेर आए पश्चात बल्ल तीर्थकजनहरू मध्ये त्रिरत्नलाई मान्ने त्रिशरणगामी एक तीर्थकजन बनेर आए। 10. अजातशत्रु राजाले सामान्य फल शुद्ध धर्म देशनालाई सुन्न पाएर आफ्नो गल्ती कसुर वा अपराधलाई उपाय निकालेर उपचार गरेका हुनाले ठूलो भारी कसुर भएको महाअविची नरकमा झर्न नपरिकन कसुर वा दण्ड कम अर्थात् हल्का भएको लोहकुम्भी नरकमा परेर पछि आउने समयमा विजितावि नाम गरेका प्रत्येक बुद्ध भएर छुटकारा पाएर मुक्त हुनेछन्। 11.
अजातशत्रु न्यायाधीश राजा प्रथम सङ्घायाना अर्थात् सङ्गति चढाउने दायकको विशेष रूपमा अभिनेत्री भएर भगवन्त बुद्धका धातुहरूलाई एकट्ठा सम्हालेर धातु स्तूपहरू निर्माण गर्दै बुद्ध शासन सम्वतलाई ठिक निश्चित रूपमा परिभाषित गर्ने शासनका विशेष ठूला 3 प्रकारका कार्यहरूलाई प्रदर्शन गर्नुमा बौद्ध धार्मिकताहरूको लागि धेरै ठूलो उपकार छ। 12 त्रिपिटकहरूलाई क्षति नोक्सान नपुग्नको लागि यसरी सङ्घायना कर्मिकसँग चढाएर आजसम्म कायम राख्न सक्नुमा अजातशत्रुको पनि ठूलो उपकार छ भन्न सक्ने लायकको छ। 13 अजातशत्रुले जम्मा गरेर राखेका धातुहरूलाई खोजेर श्री धर्माशोक राजाले 84,000 चैत्य स्तूपहरू बनाएर यसरी शासन चलाउनु भएको हुँदा पछिसम्म त्रिशरणमा आउने बौद्ध धार्मिकहरूले पूजा दर्शन आचरण गर्ने मौका मिलिरहेको छ। 14 बुद्धभाषी अर्थात् बौद्ध धार्मिक वा आधुनिक बुद्धिज्महरूले यस बुद्ध शासन अर्थात् बुद्ध सम्वत सक्कराज बुद्ध वचनलाई ठिक निश्चित रूपमा प्रयोग गर्दै सही आचारमा ल्याउन पाउनुको हेतु अजातशत्रु राजाको पनि महादेन ठूलो उपकार र सामान्य फल सुत्तको लाभ सम्बन्धित आधारमा छ भन्न सकिन्छ। भवतु सब्ब मङ्गलम्।